बालनले यो गरे काम बालनलाई सोर्ट गर्न चाहन्छु। बालनको डोजर भनेको यही हो, यसलाई मैले चाहिँ ढोकी कहिलेकै बाटोमा डोजर हिँडे हुन्छ नि, ए बालनले कहाँ आज चाहिँ सक्रिय काम गर्न लाग्यो, अर्को पनि एउटा न्युज नयाँ आउने भयो भने जस्तो लाग्छ। साँच्चै भएको हो, बालनको लागि छैन, बालनको लागि त दुई मर छैन भाइ, बालनको लागि त एकदम राम्रो। 107 वर्ष पुरानो रहेछ भनेपछि यो त घरै सम्पदा रहेछ नि, एकदमै पुरानो यो इँटा फेला परेको छ दर्शक पनि। यो अहिलेको मेयर साहब अब हरेक कुरा टेक्निकल कुराहरू हामीभन्दा विज्ञ उहाँ त पढेर आउनु भएको, हामी त पढेर जानेको कुरा हो। हिजो रातिबाट आजसम्म क्लियर भइसक्यो, हेर्नुहोस् कि 107 वर्ष चाहन्छु भइसकेको छ यो घर। बाटै छेकेर बसे पनि पहिलाको मेयरहरूले केही पनि गरेको थिएन, महानगरपालिका त्यतिकै चर्चित भयो होइन क्या, काम गरेर चर्चित भयो। दर्शकबिन, यतिखेर असम्भव कामलाई यतिखेर सम्भव बनाएको छ काठमाडौँ महानगरपालिकाको टिमको डोजर यहाँ अगाडि चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ 5 तले घर निकै पुरानो थियो, कतिपयले भनिराख्नु भएको छ 100 वर्ष पुरानो, कतिपयले भनिराख्नु भएको छ 90 वर्ष पुरानो, तर यहाँ ऐतिहासिक एउटा इँटाहरू फेला परेको छ जसले गर्दाखेरि यो घर निकै पुरानो भनेर प्रश्न हुन्छ। र यतिखेर देख्न सक्नुहुन्छ हिजो रातिबाट सुरु गरेको यो काम एकै दिनमा फत्ते पारेको छ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि। यतिखेर देख्न सक्नुहुन्छ यहाँ छेउमा धेरै पर्यटकहरू आउने, निकै नै यो VIP क्षेत्र ठमेलको थाइटीमा छौँ र यतिखेर यहाँ रफ्तारमा काम हुनुपर्ने, रफ्तारमै भएको छ। रफ्तारमा यहाँ मान्छेले सोचेको थियो 1 हप्ता लाग्छ होला भनेको थियो, तर 1 हप्ता लाग्ने काम यतिखेर मेयर बालेन शाहको टिमले एक दिनमै गरेर सबैलाई चकित पारिदिएको छ। दर्शक पनि लाग्थ्यो तपाईँलाई हिजो राति सुरु भएको आज एकैछिनमा सकिन्छ भनेको? यसो हेर्दाखेरि त 1 हप्ता 2 दिन लाग्ने जस्तो त देखिन्थ्यो, तर यहाँ प्रत्यक्ष देख्दाखेरि त तुरुन्तै आजै सिद्धिने चाहिँ देखिन्छ, देखियो। यहाँ देख्न सक्नुहुन्छ भिडै भएको छ दर्शक, यो दृश्यहरू देखिराख्दाखेरि, यो कामहरू हेर्दाखेरि साँच्चीकै सम्मानजनक छ। यो काम उदाहरणीय छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनुहोला भन्दै आउनुहोस्। यहाँको जनताहरू के भन्नुहुन्छ यो पुरानो घरको विषयमा? साँच्चीकै यथार्थ विवादको कुराहरू आएको छ, यसै विषयमा रहेर हामी यहाँका जनताहरूसँग बुझ्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला दर्शकबिन। रामकृष्ण कलेज मान्छेले चाहे भने असम्भव के रहन्छ भनेर भन्थे विद्वानहरूले, त्यो भनाइ आज साबित भएको छ। यो धेरै राम्रो गर्नुभयो नगरपालिकाले, तुरुन्तै जस्तो घटना घटेको छ त्यहाँ त्यस्तो अब असजिलो भइरहेछ, त्यो चाहिँ तुरुन्तै नगरपालिका टाढाहरूका साथ पन्छाउने काम भइरहेछ। मेयर साहबको डोजर यहीँ छ, काम कस्तो लाग्छ बालेन शाहको? उपमेयर सुन्दर नङ्गुलको धेरै सन्तुष्ट छ, राम्रै भइरहेछ, जहाँ टाढाहरूका साथ दिनरात नहुनिकन चाहिँ राम्रोसँग गरिरहेको हामी चाहिँ पाउँछ। महानगर टिमलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, हजुर धन्यवाद। यहाँ अभियन्ताहरू आउनु भएको छ, अब तपाईँहरू चाहिँ कहाँ कहाँबाट आइपुग्नुहुन्छ है आरबी सर? हामी एकदम विशेष कामले महानगरपालिका गएको थियौँ, त्यहाँ हाम्रै आफ्नै काम परेको हुनाले, अनि त्यहाँबाट हामी यता बाटोमा परिरहेको थियो, बाटोमा पर्दा के रहेछ भनेर यसो यहाँ आएको। यतिकै पनि बालेनको इन्जिनियरिङ जादुको तारिफ थिँदै थियो विश्वभरि होइन, अहिलेको यो कामले साबित गराइदियो होइन, बालेनको इन्जिनियरिङ महानगरपालिका त्यतिकै चर्चित भयो होइन क्या, काम गरेर चर्चित भयो। जुन यस्तो ठाउँमा त के बाटै छेकेर बसे पनि पहिलाको मेयरहरूले केही पनि गरेको थिएन होइन, केही पनि गरेको थिएन। अहिले यो एउटा पुरानो घर, यो झन्डै झन्डै 1984 इँटा भेटेको छ भनेदेखि 107 वर्ष चाहन्छु भइसकेको छ यो घर होइन, 107 वर्ष चाहन्छु त यो घर बनाएकै भइसकेको छ भने हिजो रातिबाट आजसम्म क्लियर भइसक्यो, हेर्नुहोस् त क्लियर भयो, क्लियर गरे आउने किनभने कहिलेकै बाटोमा डोजर हिँड्ने हुन्छ नि, ए बालेनले कहाँ आज चाहिँ सक्रिय काम गर्न लाग्यो, अर्को पनि एउटा न्युज नयाँ आउनेले भयो भने जस्तो लाग्छ। यो यहाँ देख्ने बित्तिकै पक्कै बालेनको कुवावाला भनेको यहीँ रहेछ, कुवावाल त ऊ माथिदेखि कुवावाल बोल्छ। ढोकिसक्नु भएको हो डोजरलाई? मैले ढोकिसकेँ, अघि ढोकिसकेँ, हामीले देखेनौँ। गफ मात्रै हान्दो रहेछ भन्ला फेरि आर्मी ठकुरीले, यो भनेपछि बालेनको डोजर भनेको यही हो, यसलाई मैले चाहिँ ढोकी किनभने यो किन ढोकेको भनेदेखि यसले अनेक रूपमा घर बनाएका घरहरू बाटो मिचेर बनाएका सार्वजनिक जग्गा मिचेर बनाएका कुनै किसिमको झैझडा भएर बसेका व्यक्तिहरूको त्यो भूम्याफियाहरूले त के गरेन गरेन, जेबी मुडमा चाहिँ त्यत्रो पैसा उड्छ त्यहाँ जेबी मुडको चाहिँ स्कुलमा होइन, त्यो स्कुलमा खाइरहेको छ, बालेनले गएर त्यो सबै बन्द गर्यो, तर फेरि भूम्याफियाहरूले स्टेट अर्डर लिएर आएर फेरि बना त्यहाँ चलाइरहेछ, पसल खोलिरहेछ, त्यो पनि यो हालतमा हुनुपर्छ। किनभने त्यो प्रकृतिले त्यो नभत्केला सायद होइन, बालेनको यही त्यस्तै डोजर गएर 10-8 डोजर हुनुपर्छ, फेरि त्यो एउटा डोजरले पुग्दैन जेबी मुडलाई चाहिँ, यसरी हानेर यो बालेनले यो गरेको काम बालेनलाई सोर्ट गर्न चाहन्छु। यस्तो काम गर्दै जानुहोस्,
अब आउने 84 मा अब केही पनि चाहिँ छैन क्या मान्छेहरूले यो भूमिआफैहरूले चलाइराखेको देशलाई जनताहरू उल्टेर एकतन्त्र शासन आउनुपर्छ भने चाहिँ पहिला रोजाइ कसको हुने भयो भनेदेखि बालेनको मेरो नाम खनरत्न साक्य हो यहीँको स्थानीय हुनुहुन्छ निकै नै जोखिम थियो भन्ने कुराहरू आयो काम पनि काम पनि भइरहेछ जोखिम जोखिम भनौँ न तर भर्खिएको राम्रो भयो कसैले कसैले केही भएन नि होइन त्यो त राम्रो हो पुराना पुराना इँटाहरू भेटियो निकै नै पुरानो भवन भन्छ यो कुरा निस्केको थियो त्यो 1974 गरेको त्यो चाहिँ होइन त्यो चाहिँ तालदोर गरेकोमा 20 मा थियो 1974 घर चाहिँ होइन यो किनभने 1990 भूकम्प भएको थियो नि त त्यो बेलाको इन्डा अर्कै छ त्यो 1974 चाहिँ इन्डा अर्कै छ त्यो तालजुल गरेको बिचमा फेरि नयाँ पनि इन्डा छ दुई चार किसिमको इन्डा छ तर चाहिँ 1974 बनाएको घर चाहिँ होइन यो भूकम्प पुरानो तपाईँलाई मोटामोटी मेरो विचारमा 1990 पछि भनेपछि अहिले 80 होइन त्यो 80-90 90 वर्ष पुरानो सम्भव हुँदो रहेछ होइन पाँच तले भवनलाई पनि डोजरले भत्काउन सक्ने रहेछ नि अब त्यो गाह्रो मोटोमोटो छ नि त गाह्रो चाहिँ 36 इन्चीको 42 इन्चीको छ नि त ढलान चाहिँ होइन काठको दलिन्छ तर चाहिँ मोटोमोटो छ नि गाह्रो मोटोमोटो नि के छ हामीले जनताको अब गुनासो पनि लिएर हिँडिरहेछौँ वडा नम्बर 17 नवीन सरको जसरी चर्चा छ काठमाडौँ महानगरमा जसरी मेयर बालेन सर मेयरको चर्चा छ के छ उहाँहरूको कामकाज कसरी हेरिराख्नु भएको छ के छ राम्रो सभा हाम्रो 17 वडा हो नवीन मानन्दर हो हाम्रो अहिलेसम्म राम्रै छ मेयर साहबको जुन तरिकाको युवाको हामीलाई राम्रो लाग्छ भाइ राम्रो लाग्छ भाइ अहिलेसम्म हामीलाई चाहिँ नि यहाँ भन्ने छैन अहिलेसम्म साँच्चीकै भएको काठमाडौँ साँच्चै भएको बालेनको लागि छैन बालेनको लागि त दुई मर छैन भाइ बालेनको लागि एकदम राम्रो सुनिताको नि गरौँ सुनिताको अब चाहिँ नि अब उहाँ त उमेर हो होइन उहाँ पनि अब पहिलाको मेरो उमेर जस्तो होइन अहिलेको चाहिँ उहाँलाई पनि अधिकार दिए त राम्रै छ पहिलाको उमेर त झनै चर्चित हुनुहुन्थ्यो चर्चित छ तर त्यति चाहिँ अधिकार दिएन या उहाँ भन्छ नि त होइन अधिकार त छ तर न त काम नदेखेको हो तर अहिलेमा त्यो गुनासो छैन अहिले दुईजनै बराबर छ काम गरेर व्यवसायहरूको मर्का नै सुनिरहेछौँ हामीले तपाईँहरू यो क्षेत्रमा बस्नुहुन्छ व्यवसायिक क्षेत्र हो छ किन छ भन्दाखेरि यो हाम्रो कोरोना छ नि त कोरोनाले गर्दा हो खासै कोरोनाले गर्दा अहिलेसम्म पनि अहिले त चलायमान छ तर पहिले जस्तो चलायमान छैन मतलब के छ त अब शीर्ष नेताहरूलाई जसरी केपी शर्मा ओलीको चर्चा नेताहरूलाई के भनौँ हामी त भाइ नेताहरूले हामी के नगरौँ अब भर्खर नयाँ सरकार आएछ नेताको विषयमा कुरै नगरौँ के नगरौँ कुरा नगरौँ भाइ चर्चा काठमाडौँ महानगरको मात्रै छ देशको प्रधानमन्त्री होस् अथवा मन्त्री होस् जसको चाहिँ काम छैन होइन भन्दिनँ म तर चाहिँ नि त्यति चाहिँ नि छैन प्रभावशाली देखिएन उहाँले आफ्नो पावरको सदुपयोग गर्न सकेन गाली पनि नगरौँ धन्यवाद नदिउँ चुनावमा देखाउँछौँ है बस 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 यहाँ सम्पदा प्रेमी अभियन्ता यहाँ पुराना इँटा भेटिसकेपछि यहाँ आउनु भएको छ 1994 जजुलपा नमस्ते नमस्ते ल हेर्नुहोस् यो श्री 3 चन्द्र शमशेर 1974 107 वर्ष पुरानो ल वर्ष अगाडि 107 वर्ष पुरानो रहेछ भनेपछि यो त घरै सम्पदा रहेछ नि सम्पदा नै रहेछ है यो पछि टालटुल गर्नको लागि राखिएको इँटा हो भनिराख्नु भएको छ अब तपाईँलाई नि यस्तै पुरानो सम्पदा भनेर बोलाएको हो कि कसै जनताले अब स्थानीयहरूले पनि अब एक दुईजना बोलाउनु भयो होइन अब महानगरबाट पनि एक दुईवटा अब फोन आयो त्यसले गर्दाखेरि अब सम्पदा भनेपछि अब हामीले 107 वर्ष पुरानो भनेपछि हामी पनि अलिक उत्सुक पनि भयौँ र सम्पदा क्षेत्रमा पनि अलिकति लागिरहेको भएको कारणले चाहिँ आज चाहिँ यो ठाउँमा आउँदाखेरि त यो घरै पुरा यसरी चाहिँ विध्वंस भएको देखियो होइन अब यो सबै काठहरू यसको जति पनि छ यो देवलहरू यो सबै थामहरू के भन्छ यो सबै तपाईँको चाहिँ सम्पदा नै भयो मेयर साहबलाई यहाँ भन्नुभएको थियो हिजो यहाँ त डोजर नलाउनु होला यो असम्भव छ तर मेयर साहबको अगाडि त केही असम्भव रहन्छ नि यो त 7 दिन लाग्थ्यो अरे अरूलाई तर एकै दिनमा सके बालेन साले भनेर यहाँ चर्चा हुँदैछ नि तपाईँले कसरी हेर्नु भएको छ तपाईँ पनि विकास निर्माणमा निकै सक्रिय हुनुहुन्छ नि सँग होइन भौतिक विकास निर्माणमा अब विगत लागेको 18-20 वर्ष भयो त्यो माथि अब अहिलेको मेयर साहब अब हरेक कुरा टेक्निकल कुराहरू हामीभन्दा विज्ञ उहाँ त पढेर आउनु भएको हामी त पढेर जानेको कुरा होइन त्यस कारणले अब उहाँले चाहिँ आफूले पढेर जानेको उहाँले जुन कुरा चाहिँ उहाँले चाहिँ बुझ्नुभएको छ पढ्नुभएको छ त्यो अनुसारको चाहिँ उहाँले हरेक ठाउँमा सदुपयोग गरिदिइरहनु भएको छ ती कुरालाई अब टेक्निकल कुराहरूले हेर्दाखेरि अब यो राति हेर्नुहोस् त यो माथि तपाईँको खस्ने हो भने अब यहाँ ठुलो दुर्घटना पनि निम्तिन सक्छ यो कसो गर मलाई थाहा भएन तर यस्तो अवस्थामा एउटा सम्पदा खसिरहेको छ र त्यति बेला अब बालेन सरले जुन अहिले गरिरहनु भएको छ भोलिलाई फेरि यो दुर्घटना ननिम्त्योस् होइन सडन्ली फेरि यहाँबाट अकस्मात तपाईँको खस्यो भने बालबच्चा बुढाबुढी मान्छेहरू यहाँ हिँड्ने बाटो हिँड्ने बटुवालाई पनि यसले असर पार्छ होइन सम्पदा आफ्नै ठाउँमा छ तर यो भौतिक कुराले चाहिँ लाग्ने हो भने मान्छेको ज्यान पनि जान सक्छ मानवीय चाहिँ तपाईँको यो संरचनाले लाग्दाखेरि मानवीय क्षति हुन ठुलो सम्भावना देखेको कारणले मेयर बालेन साहब
साहबले चाहिँ जुन चाहिँ अहिले गर्दिनु भयो मेयर साहबले यसको लागि त म मेयर साहबलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु। भनेपछि जनता बचाउनको लागि सिपालु छन् होइन हाम्रा मेयर बालेन शाह औधी सिपालु है अहिले पनि हामी गएर आएको बालेन शाहकोमा बालेन शाहभित्र चाहिँ यो मिटिङ गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्थ्यो अहिले भर्खरै भर्खरै 10-15 मिनट मात्रै भयो गर्दै हुनुहुन्छ पनि होला। त्यसपछि हामी बाहिर थियौँ हाम्रो भूपदेव शाहसँग बसेर यसो भौतिक निर्माणको कुराहरू हरियालीको बारे अनि कसरी विकास निर्माणलाई एकापसमा सहभागी भएर स्थानीयसँग मिलेर कसरी अगाडि बढ्न सकिन्छ यसको बारे भूपदेव शाहसँग कुरा भइरहेको थियौँ अनि ठ्याक्कै फोन पनि आयो आउने बित्तिकै अब यहाँ तपाईँको त सम्पदा ढलिरहेको छ होइन अब यसलाई अब कसरी चाहिँ बचाउने हो होइन एकापस उहाँहरूको के एउटा केही नमिलेको होला तर त्यसले गर्दाखेरि अरूलाई पनि असर नपर्ने गरी होइन बालेन शाहजीले मेयर साहबले तुरुन्त अब तपाईँको जेसिबी एक्सकाभेटर पठाइदिनु भएर अब यसलाई चाहिँ अलिक संरक्षण गरिदिनु हुन्छ। आज छोटो मिठो मात्रै कुरा एकदम एकदम थ्याङ्क यू सो मच। सम्पदा अभियन्ता शङ्कर जोशी हुनुहुन्छ र दर्शक एकदमै महत्त्वपूर्ण कुरा यो ऐतिहासिक यो श्री पाँच सरकारको यो तपाईँले देख्न सक्नुहुन्छ एकदमै पुरानो यो इँटा फेला परेको छ दर्शक यो 1974 भनिराख्नु भएको छ कसमा यो श्री पाँच सरकार लेखिएको छ निकै पुरानो छ जुम गरेर देखाइदिनुहोस् एकचोटि यस्तो ऐतिहासिक यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण यो इँटाहरू एकदमै भारी छ यो देख्न सक्नुहुन्छ। मेयर साहबको डोजर पनि यहीँ अगाडि छ काठमाडौँ महानगरको यहाँ निकै नै ठुलो पाँचतले भवन थियो निकै जोखिम थियो यो यतिखेर कसैले सम्भव छैन भनिरहेको काम पनि यतिखेर पुरा गरिदिएको छ। ठमेल जस्तो यो निकै नै भिआइपी एरियामा धेरै पर्यटकहरू आउने गर्नुहुन्छ अझै पनि पर्यटकहरू पछाडिबाट हेरिराख्नु भएको छ।